बहिनीहरू, आज हामी सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको कक्षा 6 को एकाइ 7 मा रहेको हाम्रो पृथ्वी भन्ने एकाइ अन्तर्गतको पाठ 6 ताल नदी तथा हिमनदीहरू भन्ने पाठको बारेमा आज हामी छलफल गर्न गइरहेका छौं। र भाइ बहिनीहरू, यो पाठको बारेमा छलफल गर्नुभन्दा पहिले हामीले अघिल्लो पाठमा के कुरा पढ्यौं त, के कुराको बारेमा जानकारी हासिल गर्यौं त, त्यो विषयमा अलिकति चर्चा गरौं। अघिल्लो कक्षामा पाठ 5 मा हामीले नेपालको धरातलीय स्वरूपसँग हावापानीको सम्बन्ध जोड्दै हावापानीका प्रकार बारे स्पष्ट भयौं र नेपालमा पाइने 5 प्रकारका हावापानीका विशेषता, वनस्पति र जनजीवनको चर्चा गर्यौं। हामीले नेपालको भूबनोट कस्तो छ र कस्तो कस्तो भूबनोट भएको ठाउँमा के कस्ता वनस्पतिहरू पाइन्छन्, बोट बिरुवाहरू पाइन्छन् भन्ने बारेमा र त्यहाँ कस्तो किसिमको हावापानी छ भन्ने बारेमा योभन्दा अघिल्लो पाठमा नै छलफल गरिसक्यौं भाइ बहिनीहरू। अब आज हामी यो पाठ 6 अन्तर्गत यहाँ स्लाइडमा हेर्नुस् त भाइ बहिनीहरू, पाठ 6 मा नदी, हिमनदी र तालहरू, आज हामी यो 3 वटा विषयवस्तुको बारेमा छलफल गर्छौं। यहाँ चित्रमा देखिराख्नु भएको छ, एउटा नदी छ अनि अर्को एउटा ताल देख्नु भएको छ। त्यसैगरी यो हिउँ पग्लिरहेको हामी यहाँ देखिरहेका छौं। यसरी नदी, हिमनदी र तालहरूको बारेमा चाहिँ आज हामी यो पाठमा बृहत रूपमा छलफल गर्छौं भाइ बहिनीहरू। र यो छलफल गर्नुभन्दा पहिला भाइ बहिनीहरूमा पक्कै पनि केही जिज्ञासा होला, तपाईहरुको मनमा केही कौतूहलता होला, मनमा केही खुल्दुली भइरहेको होला। नदी भनेको के रहेछ, केलाई नदी भनिन्छ, अथवा हिमनदी भनेको के हो, नदी र हिमनदीमा के फरक छ, अनि त्यो नदीहरू एक अर्कामा जोडिएको ठाउँ अथवा नदीहरू फाटेको ठाउँलाई के भनिन्छ होला, अनि केलाई नदीको दोबान भनिन्छ होला, त्रिवेणी भनेको के होला, अथवा नदीको मुहान भनेको अथवा सोर्स अफ रिभर, नदीको मुहान भनेको अथवा नदीको मुख भनेको के होला भन्ने विभिन्न जिज्ञासाहरू भाइ बहिनीहरूको, तपाईहरुको मनमा पक्कै पनि उठेका छन्। यी जिज्ञासाको यी प्रश्नहरूको जवाफ आज हामी आजको कक्षामा खोज्ने छौं। र भाइ बहिनीहरू, यसको लागि हामी हाम्रो पाठ्यपुस्तक हेर्नुस् त। पहिलो अनुच्छेद यहाँ म तपाईहरुलाई देखाउँछु। पहिलो अनुच्छेदमा जमिनको सतहमा बगेको पानीले निश्चित बाटो बनाएर नियमित रूपमा बग्ने प्रणालीलाई नदी भनिन्छ। यसको नियमितता ताल वा समुद्र वा सागर र महासागरसम्म हुन्छ। नदीमा भएको पानीको मात्रा र नियमितता अनुसार विभिन्न नाम दिइन्छ। हिउँसहित बग्ने नदीलाई हिमनदी भनिन्छ। हिउँ पग्लेर पानी बनेर वर्षैभरि नियमित बग्नेलाई नदी भनिन्छ। वर्षातको पानीबाट उत्पत्ति भएर बग्ने खोला र वर्षातको समयमा पानी उर्लेर बग्नेलाई खहरे भनिन्छ। सानो र साँघुरो बाटाबाट बग्ने पानीको खोलालाई नाला भनिन्छ। नदी जुन ठाउँबाट उत्पत्ति हुन्छ त्यसलाई मुहान र खस्ने ठाउँलाई मुख भनिन्छ। मुख्य नदीमा आएर मिसिने नदीलाई सहायक नदी र मुख्य नदीबाट हाँगा फाटेर जाने नदीलाई शाखा नदी भनिन्छ।
दुईवटा नदी मिसिने ठाउँलाई दोभान भनिन्छ, 3 नदी मिसिने ठाउँलाई त्रिवेणी भनिन्छ भनेर यो हाम्रो जुन पहिलो अनुच्छेदमा हामीले पढ्यौं। भाइ बहिनीहरूले पनि म सँगसँगै पढ्नुभयो होला। अब यहाँ मैले नीलो अक्षर लगाएको छु, केही शब्दहरू छन्। यी शब्दले भन्न खोजेको कुरा के हो त? हामीले पढ्यौं पढ्न त, तर यसलाई बुझ्यौं कि बुझेनौं? यसलाई बुझ्नलाई यहाँ भएका शब्दहरूको अर्थ पनि जान्नुपर्छ भाइ बहिनीहरू। यहाँ मैले बोल्ड गरेको अक्षरहरू छन्, यहाँ मैले नीलो रङ लगाएका अक्षरहरू छन्। यी अक्षरहरूको अर्थ के हो त? यी शब्दहरूको अर्थ के हो त? त्यो अर्थ खोज्न हामी यहाँ हेरौँ त भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् है, शब्दको अर्थ पहिलो हामी त्यहाँ नदी भन्यौँ। नदी केलाई भनिन्छ भन्दा जमिनको सतहमा बगेको पानीले निश्चित बाटो बनाएर नियमित रूपमा बग्ने प्रणालीलाई नदी भनिन्छ भाइ बहिनीहरू। नदी भनेको हामीले के बुझ्नु पर्यो त भन्दा एउटा निश्चित बाटो बनाएर बगेको पानी, निश्चित बाटो भनेको सधैँभरि बगिराख्ने बाटो बनाएर पानी बग्छ भने त्यसलाई हामी के भन्दा रहेछौँ त? नदी भन्छौँ भाइ बहिनीहरू। त्यसै गरी हिम नदी भनेको चाहिँ हामी यहाँ अलिकति कहिलेकाहीँ चाहिँ दुविधामा पर्न सक्छौँ। हिम नदी भनेपछि हामी नदी नै सोचिरहेका हुन्छौँ, तर वास्तवमा हिम नदीलाई चाहिँ अङ्ग्रेजीमा ग्लेसियर भनिन्छ। ग्लेसियर भनेको चाहिँ त्यो बगेको हिउँलाई चाहिँ हिम नदी भन्ने हो। जबकि त्यो पानी बगेको पानी भएर बगिसकेपछि त्यो चाहिँ के हुन्छ? नदी हुन्छ भाइ बहिनीहरू। र बगेको हिउँलाई के भनिँदो रहेछ त? हिम नदी अथवा ग्लेसियर भनिन्छ। त्यसै गरेर खरे भनेको के होला त भन्दाखेरि यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, बर्सातको पानीबाट उत्पत्ति भएर बग्नेलाई खोला र वर्षातको समयमा पानी उर्लेर बग्नेलाई खरे भनिन्छ। भन्नाको मतलब त्यस्तो खोला जो चाहिँ वर्षातको बेला पानी पर्ने वर्षा ऋतु भन्छौँ नि भाइ बहिनीहरू, त्यो वर्षा ऋतुको बेला चाहिँ पानी पर्छ। त्यो पानी परेको बेला चाहिँ एकदमै उर्लेर बग्छ, छोटो समयको लागि पानी रहिसकेपछि फेरि यो बग्दैन। यस्तो खोलालाई चाहिँ हामी के भन्छौँ त? खरे खोला भन्छौँ। अनि त्यसै गरेर अर्को नाला भनेको चाहिँ सानो बाटो बनाएर पानी बगेको छ। हामीले खेतमा चाहिँ पानी लगाउनको लागि कुलो जस्तो साँगुरो त्यस्तो सानो बाटोबाट बग्ने पानीको खोलालाई के भनिन्छ? नाला भनिन्छ भाइ बहिनीहरू। त्यसै गरेर मुहान र मुख भन्ने यो शब्द प्रयोग गरिएको छ। मुहान भनेको चाहिँ जहाँबाट नदी उत्पत्ति भयो त्यो उत्पत्ति भएको ठाउँलाई के भनिन्छ? मुहान भनिन्छ। नदीको मुहान सफा राख्नुपर्छ भनेर हामीले पढेका छौँ नि। त्यो मुहान सफा भयो भने नदी पनि सफा हुन्छ। नदी जहाँबाट उत्पत्ति हुन्छ, हिउँ पग्लेर उत्पत्ति भयो भने त्यो हिउँ पग्लेको ठाउँ चाहिँ के हो त? नदीको मुहान हो भाइ बहिनीहरू। त्यसै गरी नदी चाहिँ अरू मूलको पानीबाट पनि सुरु भएर बग्छ, त्यसलाई पनि हामी मुहान भन्छौँ। भने नदी गएर जहाँ अन्त्य हुन्छ, समुद्रमा अथवा महासागरमा नदी गएर जहाँ अन्त्य हुन्छ त्यो अन्त्य हुने ठाउँलाई चाहिँ अथवा नदी खस्ने ठाउँलाई चाहिँ मुख भनिन्छ भाइ बहिनीहरू। अब त्यसै गरेर दोभान र त्रिवेणी। अब दोभान र त्रिवेणी भनेको यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, दुईवटा नदी मिसिने ठाउँलाई दोभान भनिन्छ। यहाँ हेर्नुहोस् त, बोर्डमा हेर्नुहोस् त, दुईवटा नदी यताबाट यसरी एउटा नदी बग्दै आयो, अर्को नदी यताबाट बग्दै आयो। यो नदीलाई देखाउन हामी नीलो रङको प्रयोग गर्छौँ है भाइ बहिनीहरू। यसरी नदी यताबाट एउटा बगेर आयो, अर्को नदी यसरी बगेर आयो भने यो दुईटा नदी मिसिएको ठाउँलाई चाहिँ के भनिन्छ? यो ठाउँलाई चाहिँ दोभान भनिन्छ। यो दुईटा नदी मिसिएको ठाउँलाई चाहिँ दोभान भनेर भनिन्छ। अब त्यसै गरी अर्को कुरा यहाँ छ, 3 नदी मिसिने ठाउँलाई चाहिँ त्रिवेणी भनिन्छ। भनेको जस्तै तपाईहरूले चाहिँ त्रिवेणी देख्न सक्नुहुन्छ। सप्तकोशी नदी भन्ने सुन्नुभएको छ। आज हामी त्यसको बारेमा पनि छलफल गर्छौँ भाइ बहिनीहरू। सप्तकोशी नदी यताबाट यसरी तमोर नदी बगेर आउँछ, अनि माथितिर चीनबाट चाहिँ यो अरुण नदी बगेर आउँछ,
अनि त्यसै गरी यताबाट सुनकोशी बगेर आउँछ अनि दुधकोशी मिसिएपछि यसलाई दुधकोशी भनिन्छ। यो तीनवटा नदी मिसिएको यो ठाउँलाई के भनिन्छ त? यस्तो तीनवटा नदी मिसिएको ठाउँलाई चाहिँ त्रिवेणी भनिन्छ भाइ बहिनीहरू। यसलाई त्रिवेणी भनिन्छ। यसरी नदीहरू चाहिँ मिसिएको ठाउँलाई चाहिँ दुईटा मिसियो भने हामी दोभान भन्ने रहेछौँ र तीनवटा मिसियो भने चाहिँ त्रिवेणी भन्ने रहेछौँ भाइ बहिनीहरू। अब यहाँ हेर्नुहोस् त, यी नदीहरू चाहिँ यहाँ हामी देख्छौँ विभिन्न हाम्रो देशको पूर्वदेखि पश्चिमसम्म विभिन्न ठाउँमा नदीहरू उत्पत्ति भएर बगेका छन्। ती नदीहरू हाम्रो देशमा लगभग 6000 जति नदीनालाहरू छन्। कुनै नदी वर्षभरि नै पानी हुन्छ, कुनै नदीमा भने कुनै नदीमा चाहिँ बर्खामा पानी हुन्छ भने हिउँमा चाहिँ पानी हुँदैन। कुनै नदी चाहिँ हिमाल पग्लेर बगेका छन् भने कुनै नदीहरू चाहिँ पहाडको मूलबाट रसाएर बगेका छन् र यसरी नदीहरू विभिन्न प्रकारले चाहिँ उत्पत्ति भएका हुन्छन् भाइ बहिनीहरू। र यसरी नेपालका नदीहरूलाई उत्पत्तिका आधारमा निम्न अनुसार वर्गीकरण गरिएको छ। नेपालको नदीहरू अघि हामीले भन्यौँ उत्पत्ति जहाँ नदीको मुहान छ त्यो मुहानको आधारमा कहाँबाट सुरु भयो त, नदी सुरु भएको ठाउँ कहाँ हो त, त्यो सुरु भएको ठाउँको स्थानको आधारमा अथवा नदी उत्पत्ति भएको आधारमा चाहिँ नेपालका नदीलाई पहिलो स्तरका नदी, दोस्रो स्तरका नदी र तेस्रो स्तरका नदी भनेर 3 भागमा चाहिँ विभाजन गरिएको छ भाइ बहिनीहरू। अब हामी यहाँ पहिलो स्तरका नदीहरूको बारेमा चर्चा गरौँ त। हिमालय क्षेत्रबाट उत्पत्ति भएर बग्ने नदीलाई पहिलो स्तरका नदी मानिन्छ। यस अन्तर्गत सप्तकोशी, सप्तगण्डकी वा नारायणी र कर्णाली जस्ता नदीहरू पर्दछन्। यी नदीहरूमा वर्षभरि नै पानी हुन्छ। भन्नाको मतलब के छ भने भाइ बहिनीहरू यहाँ हेर्नुहोस् है त, म अब यो बोर्डमा चाहिँ एउटा नेपालको नक्सा मैले बनाएर ल्याएको छु। त्यो नक्सामा चाहिँ हामी पहिलो स्तरका नदीहरू कहाँबाट सुरु हुँदा रहेछन् त, यो नदीहरूलाई चाहिँ हामी यहाँ देखाउँछौँ। अब यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त नेपालको नक्सा छ। यहाँ नेपालको नक्सामा हिमालय क्षेत्रबाट उत्पत्ति भएर बग्ने नदीलाई चाहिँ हामी पहिलो स्तरका नदी मान्छौँ। जस्तै हेरौँ त यहाँ भाइ बहिनीहरू, हिमालय क्षेत्र हाम्रो देशको हिमालय पर्वत श्रृङ्खला यो सबैभन्दा उत्तरी भागमा पर्छ भाइ बहिनीहरू। यो उत्तरी भागबाट यो हिमालय पर्वत श्रृङ्खलालाई हामी यस्तो चिन्ह प्रयोग गर्छौँ नक्सामा। हिमालय पर्वत श्रृङ्खलाबाट यहाँबाट उत्पत्ति भएका, जस्तै यो तमोर नदी यहाँबाट उत्पत्ति भएर आउँछ, अरुण नदी पनि यतातिरबाट आउँछ हैन। अनि त्यसै गरी यहाँ इन्द्रावती यहाँबाट उत्पत्ति भएर जान्छ, अरू सबै यहाँ यसरी आउँछ नि, यसलाई हामी के भन्छौँ त पहिलो स्तरको नदी। त्यसै गरेर यहाँबाट अरू नदीहरू पनि उत्पत्ति भएका छन्। यसरी उत्पत्ति भएर आएका नदीहरूलाई चाहिँ हामी के भन्छौँ त, यताबाट हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलीभेरी, सानीभेरी हुँदै यी नदीहरू चाहिँ यो सप्त कर्णालीका विभिन्न शाखाहरू पनि यसरी नदी बग्छन्। यो महाकाली नदी जलप्रवाह छ यहाँ। यी नदीहरूलाई चाहिँ के भन्छौँ त हामी पहिलो स्तरका नदी भन्छौँ भाइ बहिनीहरू। अब यसै गरी अब दोस्रो स्तरका नदी भनेको चाहिँ के हो त, यहाँ हेरौँ त भाइ बहिनीहरू स्लाइडमा। हामी चाहिँ यो दोस्रो स्तरका नदी यहाँ मैले बागमती नदी देखाइरहेको छु। अब यो मध्य पहाडी क्षेत्र तथा महाभारत पर्वतमा उत्पत्ति भएर बग्ने नदीलाई दोस्रो श्रेणीका नदी भनिन्छ। यी नदीहरूमा वर्षभरि पानी हुन्छ तर सुक्खायाममा केही कम हुन्छ भने जस्तै मेची नदी, कन्काई, त्रियुगा, कमला, राप्ती, बागमती आदि यस श्रेणीमा पर्छन्। अब यसको यो नदी, यी नदीहरूमा चाहिँ कहाँबाट पानी आउँछ त भाइ बहिनीहरूमा जिज्ञासा हुनु पनि स्वाभाविकै हो। यो दोस्रो स्तरका नदीहरू भनेको चाहिँ कहाँ छ, हामी यहाँ नक्सामा हेरौँ त भाइ बहिनीहरू, महाभारत पर्वत श्रृङ्खला र यो मध्य पहाडी क्षेत्र छ। यहाँ अर्को पर्वत श्रृङ्खला चाहिँ यसलाई के भन्छौँ हामी, महाभारत पर्वत श्रृङ्खला भन्छौँ। यो पर्वत श्रृङ्खलामा चाहिँ यहाँ त हिउँ पर्दैन भाइ बहिनीहरू, तर वर्षा ऋतुमा जुन पानी पर्छ परेर चाहिँ पहाडभित्र त्यो पानी चाहिँ भित्र जम्मा भएर बसेको हुन्छ। अनि जम्मा भएर त्यो मूल त्यो एउटा ठाउँमा भित्र गएर सङ्कलित भएर बसेको हुन्छ। अनि त्यो पानी चाहिँ वर्षभरि नै बगिरहन्छ।
त्यो पहाडको भित्रबाट मूल रसाएर बगेका नदीहरूलाई चाहिँ हामी दोस्रो स्तरका नदी भन्छौँ। जस्तै यहाँ यो मेची नदी यहाँबाट उत्पत्ति भयो यो मेची। मैले अर्कै रङ प्रयोग गरेँ भाइ बहिनीहरू यो। अनि त्यसै गरेर अर्को हेर्नुहोस् त यो कन्काई नदी छ। यहाँ कन्काई नदी पनि यो इलाम हुँदै महाभारत पर्वत श्रृङ्खलाबाट बग्छ। अनि त्यसै गरी त्रियुगा नदी यहाँ हेर्नुहोस् सप्तरीमा त्रियुगा नदी पनि यसरी नै बग्छ यता आएर। अनि अब त्यसै गरेर कमला नदी पनि यो सिन्धुलीको आसपासमा यसरी बग्छ कमला नदी पनि यो। अनि त्यसै गरेर अर्को चाहिँ बागमती नदी। यहाँ बागमती नदी यो काठमाडौँबाट चाहिँ यो यसरी उत्पत्ति भएर बग्छ। अनि त्यसै गरेर अब राप्ती नदी पनि यहाँतिर बग्छ यसरी। अनि बबई नदी छ यहाँ बबई नदी। यस्ता नदीहरू चाहिँ के हुन्छ यी चाहिँ महाभारत पर्वत श्रृङ्खलाबाट उत्पत्ति भएर यसरी बग्ने नदीहरूलाई चाहिँ हामी के भन्छौँ त दोस्रो स्तरका नदी। यहाँ मैले दोस्रो स्तरका नदीलाई हरियो रङको प्रयोग गरेँ, वास्तवमा नदीलाई निलोको प्रयोग गरिन्छ। मैले यहाँ छुट्याउनको लागि अर्कै रङ प्रयोग गरेँ भाइ बहिनीहरू। त्यसै गरेर हामी तेस्रो स्तरका नदीहरू यहाँ हेर्नुहोस् त। यहाँ तेस्रो स्तरका नदी भनेको चुरे क्षेत्रबाट उत्पत्ति भएर बग्ने नदीलाई तेस्रो श्रेणीका नदी भनिन्छ। र यी नदीहरूमा वर्षायाममा प्रशस्त पानी हुन्छ, तर हिउँदमा पानीको मात्रा कम हुने वा सुक्खा हुन्छन्। र रतुवा, सिर्सिया, हर्दीनाथ, बाणगङ्गा, तिलाने आदि चाहिँ यो दोस्रो स्तरका नदीहरू हुन्, तेस्रो स्तरका नदीहरू हुन् भाइ बहिनीहरू। र यी तेस्रो स्तरका नदीहरू चाहिँ मैले एउटै यहाँ हेर्नुहोस् त चित्रमा यो रतुवा खोला, यो पनि रतुवा खोला, यो पनि रतुवा खोला। वर्षायाममा चाहिँ यसरी भरि हुन्छ पानी भने हिउँदमा चाहिँ सुक्खा हुन्छ, झार उम्रिरहेको हुन्छ। यस्ता नदीहरूलाई चाहिँ तेस्रो स्तरका नदी भनिन्छ। यो चाहिँ चुरे पर्वत श्रृङ्खला, यो चुरे पर्वत श्रृङ्खला भनेको तराई सकिएर पहाडको यो भागमा यसरी अर्को सानो पर्वत श्रृङ्खला छ, यो चुरेबाट उत्पत्ति भएर चाहिँ बग्छ। र कोशीदेखि पूर्व खासै चुरे देखिँदैन। र यो चुरे पर्वत श्रृङ्खलाबाट नभए पनि यो पहाडको फेदमा चुरे चाहिँ थोरै भेटिन्छ यो क्षेत्रमा चाहिँ। अनि यहाँबाट उत्पत्ति भएका यी नदीहरू चाहिँ जो हिउँदमा चाहिँ पानी हुँदैन, बर्खामा मात्रै पानी हुन्छ, यस्ता नदीलाई चाहिँ हामी के भन्छौँ त यी तेस्रो स्तरका नदीहरू। अब यसरी नदीको उत्पत्तिको आधारमा के रहेछ त हाम्रो देशमा चाहिँ 3 किसिमका नदीहरू रहेछन् भाइ बहिनीहरू। अब यहाँ नक्सामा हेरौँ त, नक्सामा हेरेपछि हामीलाई यो बुझ्नलाई एकदम सजिलो हुन्छ। यो माथिबाट हिउँ पग्लेर बग्ने नदीहरू यो पहिलो स्तरका नदी भए। दोस्रो यो महाभारत पर्वत श्रृङ्खला छ बिचमा, महाभारत पर्वत श्रृङ्खलाबाट पहाड रसाएर बग्ने यी नदीहरूलाई के भन्छौँ हामी, यिनीहरूलाई चाहिँ हामी दोस्रो स्तरका नदी भन्छौँ। भने तराईमा चुरेभन्दा दक्षिणबाट उत्पत्ति भई बग्ने नदीहरू जुन चाहिँ वर्षायाममा चाहिँ भरिभराउ पानी हुन्छ भने हिउँदमा चाहिँ यी नदीहरूमा चाहिँ पानी हुँदैन भाइ बहिनीहरू। यसरी हामी नदी चाहिँ नेपालका नदीहरूलाई 3वटा स्तर 3 किसिमका नदीहरू छन्। अब त्यसै गरेर अब नदी प्रवाह क्षेत्र भन्ने छ भाइ बहिनीहरू। नदी प्रवाह क्षेत्र नेपालमा हाम्रो पाठ्यपुस्तकमा चर्चा गरे अनुसार चाहिँ त्यहाँ 3वटा नदी प्रवाह क्षेत्रहरू छन् भाइ बहिनीहरू। ती 3वटा नदी प्रवाह क्षेत्रमा चाहिँ कोशी प्रवाह क्षेत्र, गण्डकी प्रवाह क्षेत्र र कर्णाली प्रवाह क्षेत्र भनेर 3वटा नदी प्रवाह क्षेत्र छन् भने तर महाकाली नदीलाई पनि यसलाई पनि अर्को एउटा जलप्रवाहको रूपमा पनि हेरिन्छ। हाम्रो पाठ्यपुस्तकमा नदी पनि यो साझा नदी हो, यो हाम्रो पनि नदी हो, भारतको पनि नदी हो। त्यो भएर यो साझा नदी भएकोले यो पनि यसलाई पनि छुट्टै जलप्रवाहको रूपमा राखेर पनि कुनै पुस्तकहरूमा अध्ययन गरेको पाइन्छ भाइ बहिनीहरू। त्यसले गर्दा कोशी, गण्डकी र कर्णाली मुख्य रूपमा भए तापनि महाकाली जलप्रवाह पनि एउटा छुट्टै जलप्रवाह हो जुन चाहिँ यो कर्णालीसँग मिसिँदैन। अब यसरी हामी चाहिँ नदी प्रवाहका क्षेत्रका आधारमा कोशी, गण्डकी र कर्णाली गरी मुख्य 3वटा क्षेत्रमा विभाजन गरिएको छ। तर महाकाली नदीको जलप्रवाह पनि अर्को एउटा महत्त्वपूर्ण जलप्रवाह क्षेत्र हो भनेर मैले भनिसकेँ भाइ बहिनीहरू। अब यस पछाडि हामी हेरौँ त कोशी नदी प्रवाह क्षेत्र हाम्रो पाठ्यपुस्तकमा हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू। पूर्वमा यो कञ्चनजङ्घादेखि पश्चिममा चाहिँ लाङटाङ हिमालको बिचमा रहेको यो क्षेत्रलाई चाहिँ कोशी प्रवाह क्षेत्र भनिन्छ भाइ बहिनीहरू। यहाँ नक्सामा हेर्नुहोस् है त,
नक्सामा हामी फेरि यो कोशी प्रवाह क्षेत्रलाई हामी यहाँ देखाउँछौँ र कोशी प्रवाह क्षेत्रमा चाहिँ के पर्छ त भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त कोशी जलप्रवाह हाम्रो पाठ्यपुस्तकमा पनि भनिएको छ। यो कञ्चनजङ्घाबाट आउने जुन यो तमोर नदी छ अनि त्यसै गरी यो लाङटाङबाट यहाँसम्मका सबै नदीहरू हिमाली क्षेत्रका नदीहरू चाहिँ यही क्षेत्र भएर बग्छन्। यसलाई हामी कोशी जलप्रवाह क्षेत्र भन्छौँ। यहाँ चाहिँ सप्तकोशीका 7वटा शाखा तमोर, अरुण, दुधकोशी, सुनकोशी, तामाकोशी, इन्द्रावती, लिखु यो सबै यही प्रवाह क्षेत्रमा बग्छन् भने अनि त्यसै गरी यो यसका चाहिँ 7वटा नदीहरू छन् अहिले मैले भनिसकेँ। अनि सुनसरीको चतारा नजिकै पुगेपछि यसलाई चाहिँ यहाँदेखि चाहिँ कोशी नदी भनेर चिनिन्छ भने यसलाई चाहिँ भारतमा गएर यसलाई चाहिँ दामोदर नदी भनिन्छ। भने भारतमा यो नदीको बाढीले धेरै दुःख दिने भएको कारणले गर्दा यसलाई चाहिँ बिहारको दुःख भनेर पनि चिनिन्छ भाइ बहिनीहरू। त्यसै गरी कोशी नदी प्रवाह क्षेत्र पछाडि अर्को गण्डकी नदी, यहाँ हेर्नुहोस् त चित्रमा हामी नारायणी नदी पनि भनिन्छ यसलाई। गण्डकी नदी चाहिँ लाङटाङ हिमालदेखि धौलागिरी हिमालसम्म, यो लाङटाङबाट यतातिर पूर्व आयो इन्द्रावती, पश्चिमतिर त्रिशुली नदी आउँछ र यहाँदेखि लिएर यता धौलागिरी हिमालसम्म यो काली गण्डकी नदीसम्मको यो जलप्रवाहलाई चाहिँ के भन्छौँ त हामी, यसलाई चाहिँ हामी गण्डकी जलप्रवाह क्षेत्र भन्छौँ। यसमा पनि 7वटा नदीहरू छन्, त्रिशुली, दरौदी, मादी, मर्स्याङ्दी, बुढी गण्डकी, काली गण्डकी नदीहरू छन्। भने यहाँ चाहिँ यो देवघाटदेखि तलतिर गएर यसलाई चाहिँ के अरे गण्डकी नदी अथवा नारायणी नदी पनि भनिन्छ। र यो जलप्रवाहमा चाहिँ काली गण्डकी सबैभन्दा ठुलो र त्रिशुली सबैभन्दा सानो नदी हो। यो काली गण्डकी सबैभन्दा पश्चिम पर्छ भने अरू सबै यसका शाखाहरू यही बिचमा पर्छन् भाइ बहिनीहरू। अब त्यसै गरी गण्डकी चाहिँ नेपालको सबैभन्दा गहिरो नदी पनि हो। अब यसपछि भाइ बहिनीहरू कर्णाली नदी प्रवाह धौलागिरी हिमालदेखि व्यास ऋषि हिमालसम्मको जलप्रवाह क्षेत्रलाई कर्णाली नदी भनिन्छ। यो कर्णाली नदी प्रवाह क्षेत्र भनिन्छ। यो चाहिँ नेपालको सबैभन्दा लामो नदी पनि हो कर्णाली नदी भनेको। र यो नदीलाई चाहिँ भारतमा पुगेपछि घागरा भनिन्छ भने यो नदीमा चाहिँ डल्फिन पनि पाइन्छ। अब यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यो चाहिँ कर्णाली नदीका 7वटा नदीहरूमध्ये चाहिँ यो धौलागिरी हिमाल यतातिर चाहिँ आएर काली गण्डकी नदी आयो भने यो यहाँदेखि पश्चिमको क्षेत्रदेखि लिएर व्यास ऋषि हिमाल यहाँ दार्चुलामा पर्छ, यो क्षेत्रसम्मको यो सम्पूर्ण नदी हुम्ला कर्णाली, मुगु कर्णाली, तिला नदी होइन, अनि यो ठुली भेरी, सानी भेरी यो सबै आएर मिसिन्छ। अनि बुढी गङ्गा, सेती गङ्गा यी सबै नदीहरू मिसिएर चाहिँ यो नदी आएर चाहिँ यहाँ यसरी घुमेर आएर यहाँ यो के अरे नदी यसरी बन्छ। यसलाई चाहिँ हामी सप्त कर्णाली नदी भन्छौँ। भने यो कर्णाली जलप्रवाह क्षेत्रमा चाहिँ यी नदीहरू पर्छन्। भने अघि हामीले चाहिँ यो महाकाली नदी, महाकाली जलप्रवाह क्षेत्र भनेको थियौँ। यसलाई चाहिँ महाकाली नदीलाई भारतमा चाहिँ शारदा नदी पनि भनिन्छ। यहाँ चाहिँ नेपाल भारत दुवैका नदीहरू मिसिएर बग्छ। यो पनि छुट्टै एउटा जलप्रवाह हो। अब भाइ बहिनीहरू, हामीले अहिलेसम्म चाहिँ यो नेपालका विभिन्न नदीहरू चाहिँ पहिलो स्तरका नदीहरू कुन हुन्, दोस्रो स्तरका नदीहरू कुन कुन नदीलाई भनिन्छ, तेस्रो स्तरका नदीहरू भनेका के हुन् र कोशी प्रणाली जलप्रवाह प्रणाली अन्तर्गत कुन कुन नदीहरू पर्छन्, गण्डकी अन्तर्गत कुन कुन पर्छन् र कर्णाली नदी प्रवाह अन्तर्गत कुन कुन नदीहरू पर्छन् भन्ने कुरा हामीले बृहत रूपमा छलफल गऱ्यौँ र त्यसलाई हामीले नक्सामा पनि देखायौँ भाइ बहिनीहरू। अब यसपछि हामी विभिन्न तालहरूको बारेमा चर्चा गर्छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, यो ताल भनेको वरिपरि जमिनले घेरिएको पानीको भागलाई चाहिँ हामी ताल भन्छौँ। यी हाम्रा देशका विभिन्न तालहरू मैले यहाँ इन्टरनेटबाट खोजेर ल्याएको छु भाइ बहिनीहरू। हेर्नु त कति मनमोहक किसिमका तालहरू छन् र यी तालहरू चाहिँ कस्तो छ त भन्दा यी तालहरूलाई हामी कतै कतै कुण्ड पनि भन्छौँ, कतै पोखरी पनि भन्छौँ र पोखरी चाहिँ कुनै कुनै आफै बनेका पनि हुन्छन् भने कुनै कुनै मानव निर्मित पनि हुन्छन् र यस्तो क्षेत्रलाई चाहिँ ताल, कुण्ड, पोखरीहरू पनि नेपालमा चाहिँ पाइन्छन्। र हिमाली क्षेत्रमा खाल्डामा हिउँ जमेर बनेका ताललाई चाहिँ हिमताल भनिन्छ, त्यसलाई ग्लेसियल लेक भन्छौँ। र ठुला ठुला पानी जमेका दहलाई ताल भनिन्छ। ससाना मानव निर्मित तथा प्राकृतिक खाल्डामा जमेको पानीलाई पोखरी भनिन्छ। पोखरी चाहिँ कुनै मान्छेले निर्माण गरेका पनि हुन्छन् भने कुनै आफै बनेका पनि हुन्छन्। उच्च हिमाली क्षेत्रमा हिमतालहरू समेत छन् र छोरोल्पा, गोक्यो हिमताल र मौसम परिवर्तनका कारण केही हिमतालहरू फुट्ने खतरामा छन् र यी विभिन्न छोरोल्पा
हिमताल पनि फुटको सङ्घारमा छ भनिन्छ। त्यसै गरेर केही तालहरू मानव निर्मित छन् भने रारा, फेवा, फोक्सुन्डो ताल, गोसाइकुण्ड, तिलिचो ताल चाहिँ तालका उदाहरणहरू हुन् भने यीमध्ये सबैभन्दा ठुलो ताल चाहिँ रारा ताल हो भने मानव निर्मित ताल चाहिँ इन्द्र सरोवर हो र जल यातायात, सिंचाई, मत्स्य पालन, विद्युत उत्पादन आदिमा चाहिँ यी तालहरू प्रसिद्ध छन्। अब यहाँ हेर्नुहोस् त नक्सामा भाइ बहिनीहरू, यो रारा ताल चाहिँ मुगुमा पर्छ, यहाँनिर यो ठाउँमा मुगुमा यो रारा ताल यहाँ पर्छ भने तिलिचो ताल चाहिँ यहाँ मुस्ताङमा यहाँ पर्छ तिलिचो ताल। अनि त्यसै गरेर अर्को पनि यहाँ इन्द्र सरोवर मानव निर्मित भनिएको छ। यो मकवानपुरमा अर्को एउटा इन्द्र सरोवर हामी कुलेखानी जलविद्युत आयोजना यहीँबाट निकालेको छ, इन्द्र सरोवर यहाँ छ। अनि त्यसरी गङ्गा सागर यो पोखरी हो, यो गङ्गा सागर चाहिँ धनुषामा पर्छ। अनि त्यसै गरी यो माई पोखरी, यस्ता विभिन्न तालहरू पनि हाम्रो देशमा छन् भाइ बहिनीहरू। भने अब यी तालहरू पछाडि चाहिँ अब हामी हिम नदी, अब हिम नदी भनेको के हो त? यहाँ हाम्रो पाठ्य पुस्तकमा हेर्नुहोस् त भाइ बहिनीहरू, उच्च हिमाली क्षेत्रमा निरन्तर हिउँ पर्दै जाँदा जब हिउँ पर्दै जान्छ, हिउँको दबावले तलको हिउँ बिस्तारै बग्न थाल्छ र यसरी हिउँ पग्लेर बग्ने नदीलाई हिम नदी भनिन्छ। यहाँ हेर्नुहोस् त, यसले हामीलाई कन्फ्युजन गराइदिन्छ। पाठ्य पुस्तकमा के भनेको छ भने हिउँ पग्लेर बन्ने नदीलाई चाहिँ हिम नदी भनिन्छ भनिएको छ। यसले हामीलाई अलिकति दुविधा बनाइदिन सक्छ, कन्फ्युजन बनाउँछ। यो बगिसकेपछि त नदी भइहाल्यो भाइ बहिनीहरू। जब त्यो बगिरहेको हिउँलाई मात्रै हिम नदी भनिन्छ। यी नदीहरू बग्ने गति एकदमै ढिलो हुन्छ। नेपालमा चाहिँ यो हिम नदीहरू दिनभरिमा 2 मिटरदेखि 12 मिटरसम्म मात्रै बग्छन् भाइ बहिनीहरू। त्यो भएर यो पानी भएर बगेकोलाई चाहिँ हिम नदी हुने होइन, त्यो हिउँ पग्लेर बनेको नदी हो। त्यो चाहिँ हिम नदी होइन भाइ बहिनीहरू। र नेपालको सबैभन्दा ठुलो हिम नदी चाहिँ खुम्बु हिम नदी चाहिँ यहाँनिर पर्छ। र हिम नदीलाई चाहिँ हामी यस्तो चिन्हले प्रयोग गर्छौँ। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँनिर खुम्बु हिम नदीलाई चाहिँ हामी यस्तो खालको यो दुईटा पहाडको बिचमा चाहिँ यस्तो खालको चिन्ह प्रयोग गरिन्छ हिम नदीलाई। यहाँ हेर्नुहोस् त, म यहाँ बोर्डमा बनाएर देखाउँछु तपाईहरूलाई। र यो यस्तो खालको चिन्ह प्रयोग गरिएको छ हाम्रो नक्सामा भने त्यहाँ चाहिँ हिम नदी रहेछ भनेर बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। हिम नदीलाई चाहिँ यस्तो खालको चिन्ह प्रयोग गरिन्छ। र अब नेपालमा चाहिँ विभिन्न हिम नदीहरू कञ्चनजङ्घा, थालुङ, बरुण, नुप्चु आदि मुख्य हिम नदीहरू हुन् भने खुम्बु हिम नदी चाहिँ नेपालको सबैभन्दा ठुलो हिम नदी हो। अब भाइ बहिनीहरू यसमा क्लियर हुनुभयो होला, त्यो बगिरहेको हिउँलाई मात्रै हिउँ नदी भन्ने हो। हिम नदीलाई अङ्ग्रेजीमा ग्लेसियर भनिन्छ। ग्लेसियर भनेको मुभिङ आइस इज कल्ड ग्लेसियर, अथवा बग्दै गरेको हिउँलाई नै हिम नदी भन्ने हो, न कि त्यो बगेर पानीमा पग्लिसकेपछि चाहिँ अब नदी हुन्छ। अब त्यसै गरी नदी, हिम नदी र तालहरूको उपयोगिता र संरक्षण महत्त्व बारेमा चार्ट पेपरमा हेर्नुहोस् भाइ बहिनीहरू। यहाँ मैले 2टा चार्ट पेपर ल्याएको छु, यहाँ म भाइ बहिनीहरूलाई देखाउँछु। यहाँ बोर्डमा चाहिँ मैले यो नदी, ताल तथा हिम नदीहरूको उपयोगिता के हो, यिनीहरूलाई हामीले सामाजिक अध्ययनमा अध्ययन गर्दाखेरि चाहिँ यी नदी तालहरू किन हामीलाई चाहिन्छन् त, यसको महत्त्व के छ, यो के कामको लागि उपयोगी छ त, यी विषयवस्तुमा पनि हामीले जानकारी हासिल गर्नुपर्ने हुन्छ। त्यसको लागि भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, यहाँ ताल, नदी तथा हिम नदीको उपयोगिता। अब ताल, नदी तथा हिम नदीको उपयोगिता भनेको यो के को लागि प्रयोग गरिन्छ त? यी नदीहरू यहाँ हेर्नुहोस् त, खानेपानीको निम्ति प्रयोग गर्न सकिन्छ। हामी पानी हाम्रो जीवनमा नहुने कुरा हो। हामी पानी नै नदी, ताल, हिम नदीबाट चाहिँ हामीलाई खानेपानी पनि प्रयोग गरिरहेका छौँ। त्यसै गरी यसबाट हामी जलविद्युत उत्पादन गर्न पनि सकिन्छ। जस्तै विभिन्न नदीहरूबाट, त्रिशुलीबाट पनि जलविद्युत उत्पादन गरिएको छ। अनि त्यसै गरी तामाकोसी नदीबाट पनि अप्पर तामाकोसी जलविद्युत आयोजना छ। अनि तालबाट पनि, जस्तै मानव निर्मित ताल भनेर अघि मैले कुरा गरेका थिएँ, इन्द्र सरोवरबाट पनि
हामी के अरे कुलेखानीबाट जलविद्युत उत्पादन गर्न सकिन्छ। त्यसै गरी यसलाई चाहिँ खेतीपातीको लागि सिँचाइको निम्ति पनि प्रयोग गर्न सकिन्छ। अर्थात् हाम्रो खेतीपातीमा चाहिँ पानी लगाएर बाली उब्जनी गर्नको लागि पनि प्रयोग गर्न सकिन्छ भने यो नदी ताल तथा हिमनदीहरू चाहिँ यातायातको निम्ति पनि प्रयोग गर्न सकिन्छ। यातायात भन्नाले विभिन्न किसिमका नाउहरू बनाएर बोटबाट पनि एक ठाउँबाट अर्को ठाउँमा जानको लागि प्रयोग गर्न सकिन्छ भने कोशी जस्ता कर्णाली जस्ता नदीहरूमा काहीँ चाहिँ स्टिमर मिसिनले चल्ने के अरे साना साना जहाज जस्ता बोटहरू पनि, त्यसलाई स्टिमर भनिन्छ, त्यस्ता बोटहरू पनि चलेको छन्। अब त्यसै गरी यी हिम नदीहरूको चाहिँ महत्त्व के छ त, यसको इम्पोर्टेन्स भन्छौँ नि हामी, महत्त्व के छ त हिम नदीको भन्दा पर्यटकीय महत्त्व। यी अघि हामीले हेऱ्यौँ नि, अघि जुन मैले चित्रमा स्लाइडमा देखाएँ कति राम्रा प्राकृतिक रूपमा आफै बनेका ती तालहरू, ती नदीहरू हेर्नलाई विभिन्न देशबाट पर्यटकहरू आउने गर्छन्। त्यसले गर्दा यी धेरै महत्त्वपूर्ण छन्। त्यसै गरी सांस्कृतिक महत्त्व भनेको हामी जन्मिँदा मृत्यु विवाहमा पनि यो नदीको महत्त्व रहेको छ। हामी मृत्यु भएपछि पनि हिन्दू संस्कारमा चाहिँ नदीको किनारमा लगेर अन्त्येष्टि गर्ने चलन छ। अनि हामी चाहिँ नदीलाई चाहिँ पूजा पनि गर्छौँ। अनि त्यसै गरी नदीमा चाहिँ विवाह गर्दा पनि माहुर बगाउने चलन छ यो क्षेत्री ब्राह्मणहरूको विवाहमा। अनि नदीमा चाहिँ हामी श्राद्ध गर्ने, नदीको छेउमा पहिला व्रतबन्ध गर्ने चलन पनि थियो ठुल्ठुला नदीहरूमा। ती नदीको छेउमा विभिन्न तीर्थस्थलहरू पनि त्यही बनेका छन्। त्यसले गर्दा यसको चाहिँ सांस्कृतिक महत्त्व पनि छ भाइ बहिनीहरू। त्यसै गरी आर्थिक महत्त्व भनेको यी नदीबाट हामीले चाहिँ विभिन्न यातायात सञ्चालन गरेर पर्यटकहरूलाई देखाएर अथवा यसबाट चाहिँ सिँचाइ गरेर विभिन्न बालीनाली उत्पादन गरेर हामी पैसा कमाउन पनि सक्छौँ, आय आर्जन पनि गर्न सक्छौँ। त्यसले गर्दा यस्ता नदीहरूको चाहिँ के छ त आर्थिक महत्त्व पनि छ। त्यसै गरी प्राकृतिक महत्त्व, यिनीहरूको प्राकृतिक सौन्दर्यताको त हामी चर्चा नै गर्न गाह्रो छ, किनभने प्राकृतिक रूपमा चाहिँ यी नदीहरू चाहिँ एकदमै सौन्दर्य छन्। यी नदीहरूलाई चाहिँ हामी विभिन्न प्रयोजनको निम्ति प्रयोग गर्न सक्छौँ, जस्तै बन्जी जम्पको लागि, ऱ्याफ्टिङको लागि, कयाकिङको लागि। यी विभिन्न किसिमका पानीमा चाहिँ पानीको छाल सँगसँगै एउटा रबरको बोटमा बगेर अनि रमाएर त्यो नदीमा चाहिँ यात्रा गर्ने र त्यसबाट विभिन्न पर्यटकहरू रमाइलो गर्ने, त्यसलाई हामी ऱ्याफ्टिङ भन्छौँ। त्यसको लागि पनि यो नदीहरू चाहिँ प्रयोग हुन्छन् भने यी नदीको प्राकृतिक सौन्दर्यताको चाहिँ छुट्टै महत्त्व छ। त्यो सौन्दर्यताले चाहिँ विभिन्न पर्यटकहरूलाई पनि आकर्षित गरिरहेको हुन्छ। त्यसले गर्दा यी नदीहरूको चाहिँ हामीले यसरी नदी तथा हिमनदीहरूको बारेमा पनि हामीले यहाँ चर्चा गऱ्यौँ। अब भाइ बहिनीहरू यहाँ अब स्लाइडमा हेर्नुहोस् त, अब स्लाइडमा हेर्नुहोस् त, यहाँ चाहिँ मैले केही प्रश्नहरू छलफलको लागि ल्याएको छु। ती छलफलको लागि प्रश्न हेर्नुहोस् त, अघि हामीले छलफल गरेको यो पाठमा चाहिँ मैले एउटा प्रश्न नम्बर कमा हेर्नुहोस् त, तलका मध्ये कुन नदी पहिलो स्तरको नदी हो? हामीले पहिलो स्तरका, दोस्रो स्तरका, तेस्रो स्तरका नदीहरूको बारेमा छलफल गऱ्यौँ। यहाँ हेर्नुहोस् त, बागमती नदी, कमला नदी, अरुण नदी, रतुवा, यी नदीहरूमध्ये यी यहाँ सबै प्रकारका नदीहरू छन्। पहिलो स्तरका पनि छन्, दोस्रो पनि छन् र तेस्रो स्तरका नदीहरू पनि छन्। र एकछिन सोच्नुहोस् त भाइ बहिनीहरू। अब ल यहाँ हेर्नुहोस्, अब कुन रहेछ त पहिलो स्तरको नदी? यहाँ हेर्नुहोस्, अरुण नदी। अरुण नदी अघि मैले नक्सामा पनि देखाएँ। अनि त्यसै गरेर दोस्रो प्रश्न छ, यहाँ हेर्नुहोस् त, अघि हामीले बगिरहेको हिउँलाई के भनिन्छ भनेर हामीले चाहिँ अघि नै छलफल गऱ्यौँ कक्षामा। यहाँ हेर्नुहोस् त, के रहेछ त? पहिलो स्तरको नदी भनिन्छ, ताल भनिन्छ, कुण्ड भनिन्छ वा हिम नदी भनिन्छ। ल हेर्नुहोस् त, सही उत्तर मैले यहाँ देखाउँछु है त। ल हेर्नुहोस् त, बगिरहेको हिउँलाई के भनिँदो रहेछ त? हिउँ नदी भनिन्छ, हिम नदी भनिन्छ। त्यसै गरी तेस्रो प्रश्न हेर्नुहोस् त, तलका मध्ये कुन नदी गण्डकी जलप्रवाह अन्तर्गत पर्छ? मैले गण्डकी जलप्रवाह अन्तर्गतका 7 वटा नदीहरूको बारेमा भनेको थिएँ भाइ बहिनीहरू। यसमध्ये हेर्नुहोस् त, त्रिशुली, अरुण, सेती, बबई। अब यी मध्ये कुन सही हो त? एकछिन सोच्नुहोस् त। ल, त्रिशुली चाहिँ गण्डकी जलप्रवाह अन्तर्गत पर्दछ। त्यसै गरेर नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो भनेर अहिले भर्खरै मैले चर्चा गरेको थिएँ। अब यहाँ हेर्नुहोस् त, कञ्चनजङ्घा, खुम्बु, थालुङ, बरुण। हेर्नुहोस् त कुन छ सही उत्तर? एकछिन सोच्नुहोस् त, कुन नदी रहेछ? ल हेर्नुहोस्, खुम्बु नदी। खुम्बु हिमनदी चाहिँ यो नदी होइन, हिमनदी हो। हिमनदी भनेको बगिरहेको हिउँ। मैले भने
एक दिनमा 2 मिटरदेखि 12 मिटरसम्म बग्छन् नेपालको हिमनदीहरू। त्यसले गर्दा यो एकदमै बिस्तारै हामी बगेकै देखिँदैन। त्यस्तो नदी यो सबैभन्दा ठुलो भने नेपालको सबैभन्दा ठुलो ताल कुन हो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, फेवा ताल, बेगनास ताल, रारा ताल, बुलबुले ताल सुर्खेतको। यी मध्ये हेर्नुहोस् त कुन रहेछ सबैभन्दा ठुलो ताल? ल हेर्नुहोस् ल, रारा ताल। रारा ताल चाहिँ नेपालको सबैभन्दा ठुलो ताल हो। अब त्यसै गरेर हेर्नुहोस् त भाइ बहिनीहरू, अर्को प्रश्न, कर्णाली नदीलाई भारतमा पुगेपछि के भनिन्छ? हेर्नुहोस्, शारदा नदी भनिन्छ? होइन, मैले महाकालीलाई शारदा भनिन्छ भने थिएँ होइन त। त्यसै गरी बुढीगङ्गा, बबई, घागरा। ल हेर्नुहोस् त कुन छ सही उत्तर? घागरा भनिन्छ। कर्णाली नदीलाई चाहिँ भारतमा पुगेपछि के भनिन्छ त? घागरा नदी भनिन्छ। त्यसै गरी कुन नदीलाई बिहारको दुःख उपनामले चिनिन्छ? बिहारमा चाहिँ दुःख दिन्छ क्या यो नदीले, बिहारमा चाहिँ डुबाइदिन्छ, बाढीको प्रकोप पारिदिन्छ। हेर्नुहोस् त कुन रहेछ एन्सर? ल कोशी नदी। कोशी नदीलाई चाहिँ भारतको बिहारमा चाहिँ यसले दुःख दिने भएकोले यसलाई चाहिँ बिहारको दुःख पनि भनिन्छ। अब त्यसै गरी भाइ बहिनीहरू, अब हामीले यो पाठ छलफल गरिसकेपछि मैले यहाँ केही प्रश्नहरू तपाईँहरूलाई राखेको छु। यहाँ स्क्रिनमा हेर्नुहोस् त, यी प्रश्नहरूको तपाईँहरूले उत्तर दिन प्रयास गर्नुहोस्। र यी 4वटा प्रश्नहरू मैले राखेका छु र हामीले धेरै प्रश्नहरू पनि छलफल गऱ्यौँ, धेरै जिज्ञासाहरू पनि मैले तपाईँहरूका जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गरेँ। अब यी प्रश्नहरूको पनि तपाईँहरूले जवाफ दिनु नै हुनेछ। यो चाहिँ तपाईँहरूलाई गृह कार्य भयो भाइ बहिनीहरू। यो 4वटा प्रश्नहरू छन्। नेपालका प्रमुख नदीहरूको नाम लेख्नुहोस् र नेपालको नक्सा बनाई ती नदीहरूलाई देखाउनुहोस्। अघि मैले देखाए जस्तै गरी तपाईँहरूले पनि नेपालको नक्सा कोर्नुहोस् र यिनीहरूलाई देखाउनुहोस्। अनि उत्पत्तिको आधारमा नेपालका नदीलाई कति भागमा विभाजन गर्न सकिन्छ यो पनि लेख्नुहोस्। अनि त्यसै गरी नदी प्रवाह प्रणालीका आधारमा नेपालका नदीलाई कति भागमा विभाजन गर्न सकिन्छ। नदी र तालको महत्त्व उल्लेख गर्नुहोस्, जुन हामीले अघि कक्षामा चाहिँ विभिन्न क्रियाकलाप मार्फत छलफल गरिसकेका छौँ। हवस् त भाइ बहिनीहरू, तपाईँहरूले अवश्य पनि यो गृह कार्य पनि गर्नु नै हुनेछ। र आजको यो भौगोलिक अध्ययन अथवा हाम्रो पृथ्वी अन्तर्गतको पाठ 6 मा आधारित रहेर गरिएको छलफल यही सकिन्छ। हवस् त, नमस्कार।